तपाईं विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको बदलिदो राजनीति र राजनीति बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गठबन्धन तोडियो, गठबन्धन जोडियो, तर गठबन्धन तोडिएका शक्तिहरू फेरि एक आपसमा भेट्न थालेका छन्। मध्यरातमा देउवा प्रचण्ड भेटघाटले फेरि एक प्रकारको सन्देह पैदा गरेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले छिट्टै कांग्रेसको नेतृत्वमा सरकार बन्ने संकेत गरेका छन्। केपी ओलीले गठबन्धन होइन समीकरण हो भनेका छन्। इलामको चुनावमा गठबन्धन बन्न सकेन, आफ्ना उम्मेदवार उठाउने तयारी छ। कांग्रेसका अर्का नेता महामन्त्री गगन थापाले सत्ता कांग्रेसलाई आफै खोज्दै आउने र सरकारमा कांग्रेस केही समयपछि जाने संकेत गरेका छन्। के भइरहेको हो नेपाली राजनीतिमा? के फेरि देउवा प्रचण्ड गठबन्धन बन्न थालेको हो? भू राजनीतिले के कस्तो असर पारेको छ? आजको चुरो कुरोको चुरो बहसमा हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ, जो राजनीतिक विश्लेषकका रूपमा पनि परिचित हुनुहुन्छ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। हजुर, धन्यवाद। र चुरो कुरोको टिभीका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो हार्दिक नमन। अब डाक्टर साहब, यो नेपालको राजनीतिमा यहाँहरूले विश्लेषण गर्नुहुन्छ, अरूहरूले पनि गर्नुहुन्छ, नेपालको राजनीति र नेपालको मौसम विश्लेषण गर्न अलि गाह्रो छ भन्ने एउटा मान्यता थियो। अहिले नेपालको मौसम विश्लेषण गर्ने मौसमविदले चाहिँ बरु ठ्याकठ्याक मिलाएको जस्तो लाग्छ। नेपालको राजनीति विश्लेषण गर्नेहरू बडो गाह्रो भयो। यहाँ मिनेट मिनेटमा पल पलमा नयाँ नयाँ घटनाक्रम विकसित हुन्छन्। नेपालको राजनीति प्रिडिक्सन गर्न र भविष्यवाणी गर्न बडो गाह्रो भयो। कति बेला के हुन्छ भन्न सक्ने अवस्था छैन, किनभने यहाँको घरेलु कारण सँगसँगै भू राजनीतिले पनि यहाँ बडो खेलिरहेको अवस्थामा यस्तो छ भन्छन्। के नेपालको राजनीति ठ्याक्कै भविष्यवाणी अथवा प्रिडिक्सन गर्न सक्ने अवस्थामा छ? यति बेला यसै हुन्छ भनेर भन्न सकिने अवस्था छ? पल पलका घटनाले के देखाउँछ? यहाँबाट सुरुवात गरेँ। धन्यवाद उमेशजी। पहिलो कुरा त यहाँले चाहिँ जुन पृष्ठभूमिमा कुराहरू राख्नु बहुत यथार्थ कुरा नै त्यही हो कि नेपालको राजनीतिलाई प्रिडिक्सन गर्न सकिँदैन। बरु मौसमविदले ठ्याक्क पार्न थालेको छ, किन पनि सकिँदैन भनेर भन्दाखेरि चाहिँ त्यसमा केही यथार्थताहरू, केही तथ्यहरू छन्। किनभने नेपालको राजनीति कुनै एउटा चाहिँ राजनीतिक चाहिँ दर्शन दिशाबाट अगाडि बढेको हुन्थ्यो भने त्यसलाई आधार मानेर चाहिँ व्याख्या र विश्लेषण गर्दा एउटा निष्कर्षमा पुगिन्थ्यो र अब नेपालको राजनीति यतातिर जान सक्छ है भनेर प्रिडिक्सन गर्ने आधार हुन्थ्यो। अब नेपालको राजनीति र नेपालको राजनीतिक दलहरू कुनै पनि राजनीतिक दलको कसैको पनि चाहिँ कुनै वैचारिक आस्था कुनैप्रति पनि छैन। कुनै सिद्धान्तका आधारमा राजनीतिक दलहरू नै चलेको छ। सैद्धान्तिक राजनीति गर्ने फेज आउट भइसक्यो, त्यो गइसक्यो। अब यो प्राग्मेटिक राजनीति गर्दै गर्दाखेरिमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आफ्नो स्वार्थ कहाँनिर सिद्ध हुन्छ त्यो अवस्थामा ऊ जहाँ जसरी पनि कम्प्रोमाइज गर्छ। जुन प्रिडिक्सन गर्नेले सोचेकै हुँदैन भनेपछि कसरी मिल्छ? मिल्दैन। त्यसले गर्दाखेरि अहिले हामीले हेर्ने के हो त नेपालको राजनीतिलाई भन्दाखेरि चाहिँ यहाँको घरेलु राजनीतिले चाहिँ निर्णय गर्छ भनेर चाहिँ यदि कसैले भनेर भन्छ भने चाहिँ त्यसले चाहिँ नेपालको राजनीति नबुझेको भनेर हामीले बुझ्नुपर्छ। बडा गजबको अहिले एउटा एक दुईवटा महत्त्वपूर्ण तथ्य आएका छन् कि हामीले आज होइन 5 वर्ष अगाडिदेखि भन्यो कि चाहिँ नेपालमा चाहिँ यो कन्भर्सनको प्रोसेस चलिरहेको छ होइन, नेपालमा चाहिँ यो एस्थेटिक गर्ने अथवा नास्तिक बनाउने प्रक्रियाहरू चलिरहेको छ भनेर हामीले 5 वर्ष अगाडिदेखि भन्दै गर्दाखेरिमा चाहिँ अथवा 10 वर्ष अगाडिदेखि भन्दै गर्दाखेरिमा के भन्थ्यो? यो त कन्सपिरेसी पोलिटिक्स भनेर भन्थे कि षड्यन्त्रको चाहिँ राजनीति, कन्सपिरेसीको पोलिटिक्स गर्ने भनेर त्यसलाई सोझै इन्कार गरिन्थ्यो। आज अमेरिकाको सिनेटको एउटा सिनेट मेम्बरले चाहिँ नेपालमा चाहिँ करोडौं रुपियाँ चाहिँ धर्मान्तरणको लागि ½ बिलियन भनेर भनेको छ। त्यो त एउटा नोमिनल रकमका हिसाबले त्यो कुनै ठुलो कुरो होइन, तथ्यका हिसाबले महत्त्वपूर्ण भयो कि नेपालमा चाहिँ पश्चिमाहरू चाहिँ धर्मान्तरण र नास्तिक बनाउने प्रक्रियामा चाहिँ छन् भन्ने कुरा चाहिँ हिजो हामीले 10 वर्ष अगाडि भनेको कुराहरू आज आएर त्यो संसदको त्यो एउटा प्रमाणले प्रमाणित गर्दै गर्दाखेरिमा कन्सपिरेसी पोलिटिक्स भनेर चाहिँ जसरी हिजो आरोप लगाइन्थ्यो हामीहरूलाई, ती आरोप लगाउनेहरू आज कहाँ छन्? तिनको अनुहार हेर्नुपर्ने छ। त्यसले गर्दाखेरि यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि नेपालको राजनीतिलाई तपाईँले नेपालको आन्तरिक पात्रहरूको उनीहरूको राजनीतिक दर्शनका आधारमा व्याख्या र विश्लेषण गर्नु भने हामी कहीँ पनि पुग्दैनौँ। हामीले मात्रै चाहिँ हेर्ने के हो भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिले नेपालको राजनीतिलाई कता डोर्याउँदैछ भने चीन, भारत र अमेरिका हेरे पुग्छ। अब त त्यतिले मात्रै पुग्दैन। अब चीन, भारत, अमेरिका र रुसलाई पनि हेर्नु, यो चारवटा देश हेर्ने हो भने नेपालको राजनीति यो चारवटा देशको उनीहरूको चाहिँ आफ्नो चाहिँ विदेश नीति र त्यसपछि गएर उनीहरूको आफ्नो रणनीतिहरूलाई चाहिँ सबै रणनीति त बाहिर आएको हुँदैन। उनीहरुको रणनीतिहरुले जति बाहिर दिएका छन् त्यति हेर्ने भने चाहिँ नेपालको राजनीति कता जान्छ भनेर चाहिँ हामी सहज रूपमा चाहिँ अनुमान गर्न सक्छौं। त्यसले गर्दाखेरि आजको नेपालको राजनीति र राजनीतिक दलहरु तिनको नेतृत्व भनेको चाहिँ पूर्ण रूपमा चाहिँ के हो त भन्दाखेरि विचारविहीनताको स्थितिमा हो। त्यो विचारविहीनता चाहिँ के भयो त भन्दाखेरि जब बढी मिलावट हुन्छ नि त्यो मिलावट भइसकेपछि चाहिँ सबैको विचार सकिन्छ। यसको सुरुवात 2052 सालबाट नै सुरु भएको जसलाई चाहिँ जस्तो सुरुवात भन्नाले सुरुवात भनेको चाहिँ यो भनौं न यो राजनीतिक चाहिँ विहीनताको भनेको विचारविहीनताको राजनीति दिशाविहीन राजनीति है, दिशाविहीन राजनीति र विचारविहीन राजनीति हैन, सिद्धान्तविहीन राजनीति भनेको 2052 सालबाट नै सुरु भएको। म केही इन्सिडेन्ट्सहरु त्यसको दिन्छु। 2052 सालमा चाहिँ माओवादीले चाहिँ राजनीति सुरु गरे केका विरुद्धमा भन्दाखेरि संसदीय लोकतन्त्र र संवैधानिक राजसंस्थाका विरुद्धमा। अब अरूले माओवादी जनयुद्ध भन्छन्, कसले के भन्छन्, तर आजबाट चाहिँ मैले एउटा नामाङ्कन गरिदिनु पर्ने छ, दैट इज अ रेड कलर रिभोल्युसन, रातो रङको क्रान्ति, क्रान्ति त्यति मात्रै हो, रातो कलरको रिभोल्युसन के जहाँ अरब स्प्रिङ भनिन्छ, कहीं अन्ततिर कलर रिभोल्युसन भनिन्छ, दुनिया भनिन्छ नि, रेड कलर रिभोल्युसन, रेड कलर रिभोल्युसन सुरु भएको। त्यहीँनिरबाट चाहिँ विचारविहीनता सकिएको। जब माओवादीले रेड कलर रिभोल्युसन सुरु गर्यो विचारविहीनता सकियो। माओवादीको टार्गेट के थियो? राज संस्था फाल्ने र यो संसदीय लोकतन्त्रलाई कति बदनाम गर्ने। हिजो माओवादी जुन 10 वर्षको चाहिँ रेड कलर रिभोल्युसनमा थियो, यो संसदीय व्यवस्थालाई त्यति बदनाम गर्न सकेन। जुन दिन ऊ संसदीय व्यवस्थामा प्रवेश गर्यो आज संसदीय व्यवस्था भनेको यति दुर्गन्धित बनाइदियो कि चाहिँ त्यो हेरिसाध्य छैन। यस्तो पनि व्यवस्था हुन्छ, यस्तो पनि लोकतन्त्र हुन्छ। आज हर कोहीले प्रश्नहरू उठाइरहेको छ। त्यसकारण विचारविहीनताको राजनीति त्यहाँबाट सुरु भयो र क्रमिक रूपमा चाहिँ जो आफूलाई चाहिँ मार्क्सवादी विचार भन्ने एमालेहरू, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र बिपीको समाजवाद भन्ने नेपाली कांग्रेस, यिनीहरू सबै एक आपसमा मिलाप हुँदै गर्दाखेरिमा चाहिँ यिनीहरूको आफ्नो ओरिजिनालिटी के हो भन्ने थाहै भएन र अल्टिमेटली सबैलाई प्रचण्डजीले के गरिदिनु भयो त भन्दाखेरि चाहिँ कुर्सीको रेसमा दौडाइदिनु भयो। विचार सिचार छोडौं, कुर्सीको रेसमा दौडौं भनिसकेपछि आज यस्तो परिस्थितिमा प्रचण्डजीले पुर्याइदिनु भयो कि आफू 32 सीट लिएर चाहिँ 80-90 का सीटलाई कहिले यता घुमाउनु भएको छ, कहिले उता घुमाउनु। यो के हो भन्दाखेरि यो प्रचण्डले घुमाएको हो कि तपाईँले भनेको जस्तो भू राजनीतिले घुमाएको हैन? हैन हैन, यो प्रचण्डजीले घुमाउनु भएको। यो उहाँको आन्तरिक राजनीतिक चाहिँ त्यो एउटा चाहिँ क्षमता पनि हो होला। त्यसमा भू राजनीतिक केही कारणहरू छन्, त्यसलाई पनि थपौँला, तर उहाँले त यसरी घुमाइदिनु किन? विचारविहीनता भइसकेपछि सकियो। र अहिले पछिल्लो समयमा के भइरहेको छ भन्दाखेरि चाहिँ म अलिकति थोरै नलेज का हिसाबले कुरा गरौं। ग्लोबल्ली चाहिँ लेफ्टिजमको चाहिँ जुन नलेज सिस्टम हो त्यो एकदम हाबी भएको छ। यो डेमोक्रेटिक प्रोसेसहरुलाई चाहिँ के गर्ने, लेफ्टहरुले चाहिँ कब्जा गरिदिए, जसको कारणले गर्दाखेरि जब त्यो सेन्टर लेफ्टको चाहिँ डेमोक्रेटिक फोर्सेस हो, जब त्यो टोटल लेफ्टिजममा जान्छ त्यसपछि विचारविहीनता त्यहीबाट सकिन्छ। जस्तो यहाँलाई एक दुईटा उदाहरण दिउँ। नेपाली कांग्रेसको आज विचार के हो त भन्दाखेरि केही पनि छैन। भारतमा भारतीय कांग्रेसको चाहिँ आज विचार के हो त भन्दाखेरि टोटल लेफ्टिस्ट आइडियोलोजी हो। जुन कुरा नरेन्द्र मोदीले चाहेको छ त्यही कुरा चाहिँ भारतीय कांग्रेसले गरिदिरहेको छ। कि भारतको राजनीतिलाई चाहिँ नरेन्द्र मोदीले पोलराइज गर्न खोजेका थिए, कांग्रेसले आफूलाई चाहिँ लेफ्ट कितामा उभ्याएर चाहिँ उसले चाहिँ जुन गठबन्धन गर्यो त्यो भनेको चाहिँ विशेष गरेर मुस्लिमहरुको पार्टीको रूपमा कन्भर्ट भयो। त्यो भनेको चाहिँ तपाईको एउटा स्कूल अफ थट हो। संसारभर नै चाहिँ एउटा लेफ्टिस्ट मुभमेन्ट चाहिँ तपाईको हार्वर्ड, अक्सफोर्ड देखि लिएर चाहिँ त्यहाँबाट जन्मेको हो। नेपालमा जातको पढाइ हुँदैन तर हार्वर्डमा जातको पढाइ हुन्छ। एफ्रो दलित अरे के ब्ल्याक जति सबै दलित कास्टका हुनु भनेर चाहिँ हार्वर्डमा चाहिँ पढाइ हुन थालिसकेपछि चाहिँ अब एउटा नेपाली, एउटा इन्डियन, एउटा एशियन हार्वर्डमा पढ्न जाँदा उसले जात त पढाएर आउँछ। अनि उले आएर यहाँ के गर्छ त भन्दाखेरि चाहिँ जातको राजनीतिलाई चाहिँ उले प्रवर्तन गर्छ। भनेपछि चाहिँ यो सम्पूर्ण रूपमा चाहिँ जुन लिबरल चाहिँ डेमोक्रेट चाहिँ जुन फ्रेमवर्क हो त्यो सम्पूर्ण कुरा सकिँदै गर्दाखेरि चाहिँ आज संसारभर आइडियोलोजिकल्ली चाहिँ विशेष गरेर चाहिँ सैद्धान्तिक रूपमा एकाडेमिया पनि चाहिँ लेफ्ट ओरिएन्टेड हुँदै गर्दाखेरिमा चाहिँ वास्तवमा यो खालको चाहिँ स्थिति आएको। आज कुनै पनि पार्टी आफ्नो स्वरूपमा छैन भन्दाखेरि चाहिँ त्यही कुराहरु यसले ल्याउन सक्ने खतरा के हो? म आउँछु। त्यसपछि गएर दोस्रो भनेको चाहिँ माओवादीहरुको चाहिँ रेड कलर रिभोल्युसन सुरु हुँदै गर्दा उनीहरु के हो त भन्दाखेरि चाहिँ साम्यवाद वैज्ञानिक समाजवाद चाहिँ स्थापना गर्ने भनेर चाहिँ एउटा चाहिँ मार्क्सवादी चाहिँ चिन्तन माओवादी चिन्तन हैन त्यसबाट चाहिँ गाइडेड भएर एउटा वैचारिक धारबाट सुरु गरेको थियो। 5 वर्ष पुग्दा नपुग्दै 1996 मा माओवादीहरु जातीय राजनीति गर्न थाले। 13 वटा चाहिँ जातका आधारमा चाहिँ 13 वटा प्रदेश चाहिँ त्यतिबेलै बनाएका हुन् माओवादीहरुले। जब चाहिँ वर्गीय राजनीतिबाट चाहिँ जातीय राजनीतिमा चाहिँ माओवादी प्रवेश गर्यो त्यही दिनबाट आफ्नो चाहिँ वैचारिक धरातल उले पनि सकाए। भनेपछि नेपालमा वैचारिक धरातलमै कुनै पनि चाहिँ राजनीतिक दल नहुँदै गर्दाखेरिमा चाहिँ यहाँले भने जस्तो चाहिँ प्रेडिक्सन गर्न सकिदैन। प्रेडिक्सन गर्ने एउटै मात्रै बाटो के हो त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय भूराजनीति चाहिँ कसरी गइरहेको छ, अन्तर्राष्ट्रिय राजनीति कतापट्टि गइरहेको छ, त्यसको आधारमा चाहिँ कसरी नेपाललाई चाहिँ इन्फ्लुएन्स गरिएको छ हैन, कसरी नेपाललाई चाहिँ कन्ट्रोल र डोमिनेसन गरिएको छ, त्यसको आधारमा चाहिँ नेपालको राजनीति चाहिँ अब यतातिर जान सक्छ भन्ने खालको चाहिँ हामीले त्यति चाहिँ प्रेडिक्सन गर्न चाहिँ पक्कै पनि सक्छौं। अब जे किसिमका बाचिटाहरू देखिएका छन् नेपालको राजनीतिमा पछिल्लो समय धेरै अगाडि जान परेन। फागुन 21 गते जुन पुरानो गठबन्धन तोडेर नयाँ गठबन्धन बन्यो त्यस यता देखिएका राजनीतिक बाछिटा चाहिँ भूराजनीतिका कारण देखिएका हुन्। पक्कै पनि नेपालमा यदि सरकार परिवर्तन हुन्छ अथवा नयाँ सरकार यदि गठन हुन्छ भने आन्तरिक कारण होइन, आन्तरिक कारण हुँदैन। तर देखाउँदा त सधैँ आन्तरिक होइन, देखाउनले त आन्तरिक कारण देखाउनु पर्यो नि त। खुलेआम तरिकाले हामी चाहिँ यसरी यो देशबाट प्रभावित भएको छौं, यसले हामीलाई इन्फ्लुएन्स गरेको छ किन भन्न सक्दैनन् राजनीतिक दलको नेता। त्यो हामीले आशंका गर्दिनु पर्ने र यहाँ जस्ता विश्लेषकहरूले विश्लेषण गर्दिनु पर्ने मात्र। हामीले त्यो भन्ने बित्तिकै उहाँहरूको बजुदै सकियो नि त, तर औचित्यै सकियो त। तर छेकेको केही छैन, छर्लङ्गै देखेको छ अनि कहिलेसम्म उहाँहरूले छोप्न सक्नुहुन्छ? त्यही छोप्दा छोप्दै त अब उहाँहरू पाखा लाग्ने दिन आइरहेको छ नि त। उहाँहरूको स्खलन हेरौँ न राजनीतिमा। अब यो 12-14 वर्षमा चाहिँ हैन हिजो त चाहिँ हिरो भएर चाहिँ आएका मान्छेहरूको स्खलन आज हेरौँ त, चुनावी प्रतिस्पर्धा गर्न नसक्ने स्थितिमा पुगिसकेको छ। तर त्यो त स्खलन त देखिएको छ नि प्रष्ट रूपमा, त्यो त्यही कारणले गर्दाखेरि स्खलन भएको हो। त्यो स्खलनको यहाँले चर्चा गरिरहँदा अहिले जे देखियो फागुन 21 गते ओली, प्रचण्ड, रवि लामिछाने, उपेन्द्र यादव, माधव नेपालहरू एउटामा आएला, त्यसपछि कांग्रेस त्यो सत्ता समीकरणबाट आउट भयो। यो विषयमा हामीले यसअघि कसरी भयो के भयो चर्चा गरिसकेका छौँ। फेरि अचानक शेरबहादुर देउवा प्रकट भए बालुवाटारमा। तर मैले आज पाएको सूचना अनुसार एउटा गजबको सूचना भयो, कांग्रेसकै नेताले भन्नुभयो शेरबहादुर बालुवाटार आउनुभन्दा अगाडि प्रचण्ड चाहिँ शेरबहादुरलाई भेट्न चाहिँ बुढा नीलकण्ठ गएको थिए, त्यसपछि शेरबहादुर आएका हुन् भनेर उहाँले मेरो आँखाले देखाएको छ भनेर उहाँले भन्नुभयो। जबकि प्रचण्डले यो त्यो गठबन्धन छोडिसकेपछि शेरबहादुर आउट भइसकेपछि यो गठबन्धनलाई सुविधाजनक बहुमत पुगिसकेपछि कांग्रेस त विपक्षमा बसै भनेर संसदले भनिसकेपछि फेरि उहाँहरूको यो भेट आश्चर्यजनक तरिकाले भएको छ। एउटा प्रमुख प्रतिपक्ष दलको नेताले सत्तारूढ दलको अथवा प्रधानमन्त्रीलाई भेट्नु सामान्य ढङ्गले लिउँला हामी। यहाँले भनेको जस्तो यो भूराजनीतिक दाउपेच र चर्चाका बीचमा देउवा फेरि बालुवाटार आउनु अथवा प्रचण्ड बुढा नीलकण्ठ जानु र देउवाको प्रचण्डको फेरि चोचोमोचो मिल्न खोज्नु यो सामान्य असामान्य स्वाभाविक अस्वाभाविक के होइन? पहिलो कुरा त के हो भन्दाखेरि चाहिँ खुलमखुला रूपमा भेटिएको भएदेखि त्यो स्वाभाविक हुन्थ्यो। त्यो चाहिँ थाहा नपाए हुन्थ्यो भन्ने हिसाबले जुन भेटियो त्यो चाहिँ सामान्य भेट होइन, यसरी बुझ्नुपर्ने हुन्छ। हजुर, यो जुन गठबन्धन चाहिँ रातारात परिवर्तन भयो नि, हजुर, त्यो रातारात परिवर्तन हुँदै गर्दाखेरिका त्यसका के कति पृष्ठभूमि हामी पहिले नै व्याख्या र विश्लेषण गरिसक्यौँ। अब चाहिँ समस्या के हो भन्दाखेरि नेपाली कांग्रेसभित्रको पनि अहिले जुन शेरबहादुर देउवा छ उहाँको चाहिँ जुन संस्थापन छ त्यो संस्थापनलाई चाहिँ यो गठबन्धन हुँदै गर्दाखेरिमा चाहिँ केही अप्ठ्यारा चाहिँ स्थिति आउँछन् भन्ने कुरा सङ्केत पक्कै पनि पाएको हो शेरबहादुरजीले। भन्नुको मतलब भ्रष्टाचारका फाइलका कुरा तिनी हुन् अहिले त कुनै न कुनै सङ्केत चाहिँ उनले पाएकै हुन्। एउटा त्यो हो भने अर्को के हो भन्दाखेरि चाहिँ ओलीजीले चाहिँ जसरी चाहिँ सम्पूर्ण रूपमा चाहिँ सत्ता पुष्कलनाथ प्रचण्डजीलाई चाहिँ छोड्नु भएको छ, प्रचण्डजी ओलीबाट पनि सशङ्कित हुनुहुन्छ फेरि किन छोडे भनेर। किन छोडे भनेर यो थाहा छैन प्रचण्डलाई किन छोडिरहेछन् भन्ने कुरा त्यो भने मतलब चाहिँ सम्पूर्ण कुराहरू थाहा हुँदैन नि त, सम्पूर्ण कुराहरू थाहा हुँदैन। ए बडो गजबको परेछ त कुरो। अनि त्यसपछि उहाँलाई त्यो पनि आशा त्यो भइसकेपछि के हो त अल्टिमेटली भन भन्दाखेरि प्रचण्डजीले चाहिँ आज बुझेको कुरा के हो भन्दाखेरि कहिले कांग्रेससँग मिलेर कहिले माओवादीसँग मिलेर चाहिँ यावत यो देशका जति पनि चाहिँ समस्या र सङ्कटहरू छन् त्यसलाई समाधान गर्न सकिँदैन भन्ने कुरामा उहाँ आएर बुझिरहनु भएको छ अहिले। त्यसले गर्दाखेरि कम्ती पनि यो देशको संकटलाई र यो देशलाई एउटा चाहिँ निकास दिने कुरामा कम्ती अहिलेको चाहिँ तीन शीर्ष नेतृत्व एक ठाउँमा बस्नुपर्ने चाहिँ स्थिति छ। त्यो बस्नको लागि पनि कम्तीमा पनि त्यस्ता भेटघाटहरु चाहिँ हुनुपर्छ भनेर सम्भवतः मलाई लाग्छ। यहाँको कुरामा चाहिँ किन चाहिँ सत्यता जस्तो लाग्छ भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजी आफैले नै त्यो कुरा चाहिँ पहल गरेको चाहिँ हुनुपर्छ। देउवालाई भेट्न त्यो यहाँ मसँगै एकजना कांग्रेस नेताले अन्तर्वार्ता गर्नुपर्छ र त्यसपछि देउबाजीले त्यसलाई चाहिँ फलो गरेको चाहिँ हुनुपर्छ। र यो जुन अहिले सत्ता समीकरण परिवर्तन भयो, गठबन्धन त ओलीजी नै भन्नु न, हामीले किन भन्दिनु पर्यो हैन। जुन सत्ता समीकरण चाहिँ परिवर्तन भयो, यो सत्ता समीकरण पनि एउटा भू राजनीतिको परिणाम हो। त्यसमा चाहिँ हामीले अगाडि पनि व्याख्या गर्यौं। सत्ता समीकरण परिवर्तन हुँदै गर्दाखेरिमा चाहिँ सबैभन्दा लस बेसी कसलाई भयो त भन्दाखेरि सबैभन्दा बेसी लस भनेको चाहिँ अहिलेको चाहिँ नेपाली कांग्रेसको मूल संस्थापनलाई भएको छ। भनेपछि मूल संस्थापनले अब आफूलाई रिएसेस गर्न थाल्यो, अब मूल्यांकन गर्न थाले मूल संस्थापनले कि किन हामीलाई यसरी गलत्याइयो, त्यो त सत्ताबाट गलत्याइएको हो नि त नेपाली कांग्रेसलाई। भनिसकेपछि त्यो सम्पूर्ण एसेसमेन्टहरुले चाहिँ के कुरा पुष्टि गर्दैछ भनेर भन्दाखेरि चाहिँ शेरबहादुर देउवालाई चाहिँ पश्चिमा भनेर अमेरिकन लबीको भनेर चाहिँ जुन आरोप लगाइन्थ्यो अथवा चाहिँ उहाँ हो के हो तर देखिँदाखेरि चाहिँ त्यही देखिन्छ नि त। भनेपछि शेरबहादुर देउवालाई चाहिँ पश्चिममा विशेष गरेर अमेरिकन लबीले चाहिँ डम्प गरेको स्थिति हो। डम्प गरिदियो उहाँलाई, डम्प गरिदिसकेपछि चाहिँ त राजनीति त समाप्त हुन्छ नि त। भनेपछि आफ्नो राजनीति र चाहिँ आफ्नो पारिवारिक विरासतको राजनीति र त्यसपछि गएर आफ्नो गुटको राजनीतिलाई जोगाउनलाई पनि शेरबहादुर देउवा अहिलेको चाहिँ गठबन्धनसँग चाहिँ कुनै न कुनै रूपमा यो सामिप्यतामा जानैपर्ने उहाँको चाहिँ बाध्यात्मक स्थिति छ। र उहाँले हिजो जुन लागेको ट्याग हो त्यो ट्यागलाई चाहिँ तपाईको हटाएर चाहिँ छिमेकीहरुसँग चाहिँ उहाँको एक खालको चाहिँ नजिकदेखिको चाहिँ सम्बन्ध स्थापना गरेर नेपालको राजनीतिमा फरक कोर्सतिर लिएर जाने चाहिँ एउटा प्रयत्नको खेलको रूपमा पनि हामीले यसलाई बुझ्नुपर्छ। भनेपछि शेरबहादुर देउवालाई जो पश्चिमा किता अथवा अमेरिकाको कितामा उभिएको पात्रका रूपमा चिनिन्थ्यो, अब उनी त्यो पश्चिमा किताले डम्प गरिसकेपछि चीन अथवा भारत इन्डो चाइना कितामा आइपुगे हुन्। एक्ज्याक्टली छिमेकीहरुको कितामा उहाँ आउनु भएको, जसरी त्यो बाध्यता हो ओलीजी जसरी चाहिँ बाध्य भएर छिमेकी कितामा आउनु भयो हैन। त्यो त आकै हो नि, सत्ता गठबन्धन त कुनै न कुनै चीनको इन्भल्भमेन्ट नभइकन त सत्ता समीकरण त परिवर्तन भएको छैन। त्यसो हो भने नि सर, तपाईले भनेको जस्तो देउवा डम्पमा पुगे र डम्पमा पुगेपछि उत्तर र दक्षिणको सहाराका निम्ति एक्ज्याक्टली हात थापे यहाँले भनिरहनु। अब अहिलेको गठबन्धनमा प्रष्ट बहुमत पनि छ, केपी ओलीले यसको इनिसिएसन पनि लिए। ओली, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, रवि लामिछाने सरकारमा छन्। अब देउवाले पश्चिमी किता छोडिसकेपछि उनी अब प्रमुख प्रतिपक्षको नेताको रूपमा चिन्ने कि उनी पनि यहाँ भाग खोज्न जाँदैछन् भनेर बुझ्ने कि कसरी देउवा चाहिँ अट्न सक्छन् त त्यहाँ? होइन, देउवा किन पनि अट्न सक्छन्? उनले त्यो एउटा पृष्ठभूमि पनि हिजो सरकारमा हुँदै पनि निर्माण गरे। मैले यहाँको बहसमा पनि चाहिँ मैले भने जस्तो लाग्छ, नभए म फेरि एकचोटि चाहिँ त्यसलाई यहाँलाई चाहिँ निवेदन गरौँ। रक्षा मन्त्री नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का हुनुहुन्थ्यो। सुरक्षाका सामग्रीहरु चाहिँ चीनबाट खरिद गरियो, त्यसले नेपाली कांग्रेसको त्यो मूल संस्थापन चाहिँ चीनसँग पनि एक खालको चाहिँ सम्बन्धलाई नर्मलाइज गर्न चाहन्छ भन्ने कुरा सन्देश त त्यति बेला नि दिएको थियो। र उहाँलाई सरकारबाट बाहिर पठाउनको लागि र सरकारबाट बाहिर राखेर दण्डित गर्नको लागि चाहिँ त्यो एउटा पनि घटना भएको छ, जसले गर्दाखेरि चीनले पनि त्यो शेरबहादुर देउवाको चाहिँ जुन ग्रुप हो त्यो ग्रुप चाहिँ चीनसँगको पनि एक खालको सहकार्य, भारतसँगको पनि एक खालको सहकार्य गरेर चाहिँ अगाडि बढ्न चाहन्छ भन्ने म्यासेज त उहाँले पहिल्यै दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि विश्वास त चीनले कसैले पनि गर्दैन नेपालका राजनीतिक कर्मीहरू, तैपनि चलाउन त यिनैबाट पर्यो नि त। भनेपछि चीनले नेपालका राजनीतिक दलहरू एक ठाउँमा बसेर चाहिँ आफ्नो इन्ट्रेस्टमा यदि काम गर्छन् भने चीनका लागि त्यो सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यसमा चीन फ्यासिलिटेसन गर्नको लागि पनि तयार भयो। र भारतले पनि के बुझ्यो भन्दाखेरि चाहिँ पश्चिमाहरुको नेपाल चाहिँ जुन एउटा पेनिटेसन छ, नेपालको चाहिँ जुन एउटा चाहिँ बाक्लो उपस्थिति छ, त्यसले चाहिँ पक्कै पनि चाहिँ इन्डियनहरुलाई पनि त सहज बनाइरहेको छैन। चाहे त्यो मणिपुरको घटना भनौं, पछिल्लो समयमा चाहिँ जाबो एउटा चाहिँ त्यहाँको मुख्यमन्त्रीलाई भ्रष्टाचारको केसमा चाहिँ जेल हाल्दै गर्दाखेरि जसरी चाहिँ अमेरिका देखि लिएर चाहिँ जर्मनी देखि युनाइटेड नेशन्स तबको जुन उछलकुद गरे, मोदीलाई चाहिँ घेर्ने कामहरु गरे, त्यो घेर्दै गर्दाखेरिमा चाहिँ त भारत पनि चाहिँ पश्चिमाहरुको नेपाल उपस्थितिलाई चाहिँ सहज रूपमा लिइरहेको छैन। भनेपछि यस्तो परिस्थितिमा चाहिँ शेरबहादुर देउवा जस्तो चलाक खेलाडी देख्दाखेरि चाहिँ अरूले के भन्छन्, मैले नेपालको राजनीतिको एउटा चलाक खेलाडी शेरबहादुर देउवा भन्छु, राजनीतिक रणनीतिकारको रूपमा। ओली, प्रचण्ड, देउवा भनेका चाहिँ यी चलाक खेलाडी हुन् के, र यिनीहरूले आफ्नो राजनीतिक बजुत पनि जोगाउने, आफ्नो राजनीतिक विरासतलाई पनि जोगाउने र नेपालको चाहिँ यो जुन चाहिँ परिवर्तन भएको छ यो परिवर्तनलाई चाहिँ मूल रूपमा चाहिँ संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ त्यसलाई संस्थागत गर्ने चाहिँ जुन कुरा छ त्यसमा चाहिँ कुनै न कुनै रूपले चाहिँ यिनीहरू एक ठाउँमा बस्नुपर्ने यिनीहरूको बाध्यतात्मक स्थिति पनि छ। त्यसले गर्दाखेरि यो अवस्थामा चीन र भारतको जुन चाहिँ नेपाल चाहिँ नीति हो त्यो नेपाल नीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ यिनीहरू एक ठाउँमा बसेको हो भनेर चाहिँ अब हामीले त्यति धेरै आशंका गर्नुपर्दैन। एक ठाउँमा बस्नलाई यिनीहरू बस्न त बस्लान्। प्रचण्ड देउवाको भेटघाट दुई पटक, त्यसपछि प्रचण्ड ओली देउवाको भेटघाट बालुवाटारमा भएका तस्बिरहरू पनि सार्वजनिक भए। बाहिर भन्दा सत्य निरूपण टीआरसी विधेयकलाई भनिएको छ, हिजो पनि टीआरसी विधेयक भन्दा भन्दै ओली प्रचण्ड एक ठाउँमा आए, अहिले पनि टीआरसी विधेयक भनिएको छ। हुन त भित्र केही पाक्या होला यहाँले भने जस्तो, तर कसरी सहज हुन्छ? देउवा मात्रै उभिएर हुन्छ कि सिङ्गो काङ्ग्रेस आउनु पर्यो? र देउवाको भूमिका के त? जस्तो एमाले एउटा गठबन्धनको सरकारको हिसाबले जोडिएको छ, हुन त केपी ओलीले समीकरण मात्रै भने गठबन्धन भन्न उनी तयार छैनन्। देउवा चाहिँ एउटा विपक्षी दलको नेताको हिसाबले यिनीहरूसँग टाँसेर बस्ने हो कि? त्यो पनि काङ्ग्रेसभित्र कति सहज होला? गगन थापा एग्रेसिभ भएर आएको हिसाबले देउवा रक्षात्मक अवस्थामा पुगे। महासमिति बैठकदेखि नै ती नजिरहरू देखिन्छन्। यी युवा नेताहरूले जता डोर्यायो देउवा त्यतै जाने अवस्थामा छन् भनिरहेको बेला तपाईँले भनेको कुरा कहाँनिर कसरी एडजस्ट हुन्छ त्यहाँ? होइन, अब एउटा कुरा के भने नेपाली काङ्ग्रेसभित्रको चाहिँ जुन आन्तरिक चाहिँ सङ्घर्ष छ, आन्तरिक चाहिँ समीकरण छ, त्यो विचित्र खालको छ होइन। हिजो महाधिवेशनमा कन्टेस्ट गर्दै गर्दाखेरि चाहिँ देउवा भर्सेस अदर थियो हैन, भन्नुको मतलब गगन शेखरहरू एकातिर थिए। तर आजको त्यहाँको समीकरण त्यो खालको छैन। आजको त्यहाँको समीकरण भनेको चाहिँ देउवा भर्सेस अदर हिजो थियो भने आज देउवा र त्यहाँ भित्रको चाहिँ जुन शेखर गगन हो त्यो दुईटा छ। भन्नुको मतलब देउवातिर को छ? अब देउवातिर अहिले त देउवा एक्लै छन्। अब भोलि यो रणनीति बनाउँदै जाँदाखेरि यो चाहिँ सत्ता गठबन्धनदेखि लिएर नयाँ समीकरण बनाउनेदेखि लिएर चाहिँ नयाँ सरकार चाहिँ बनाउने चाहिँ खेलसम्मको चाहिँ परिस्थितिमा जाँदै गर्दाखेरि मलाई लाग्छ देउवा र शेखर कोइरालाहरू एक ठाउँमा बस्ने स्थिति छ भने गगन अर्को ठाउँमा, गगन त टोटल्ली अर्को ठाउँमा। त्यो बेला काङ्ग्रेस सहज ढङ्गले अगाडि बढ्न सक्छ मलाई लाग्छ। शेखर र देउवा एक ठाउँमा बस्दै गर्दाखेरि चाहिँ एब्सोल्युट मेजोरिटीदेखि लिएर सम्पूर्ण कुराहरू त्यहीँभित्र हुन्छ र मलाई लाग्छ गगनजीले त्यति बेला चाहिँ 40% पुर्याउने स्थिति पनि रहँदैन पार्टीभित्र। त्यही भएर पार्टी फुट्न पनि सक्दैन, त्यो सामर्थ्य गगनले फुटाउन सक्दैनन्, त्यो सामर्थ्य गगनजीमा छैन, सक्दैनन्। जति नै चाहिँ पुसअप गरे पनि, जति नै ब्याटिङ गरे पनि चाहिँ उनलाई त्यो सामर्थ्य छैन। ल ठिक छ, तर देउवा चाहिँ कुन ढङ्गले कसरी एडजस्ट हुन्छन् त यो प्रचण्ड र ओलीसँग? कि यो गठबन्धन भत्किनु पर्यो, कि राष्ट्रिय सहमतिको सरकार बन्नु पर्यो, कि काङ्ग्रेस एमाले माओवादीको? काङ्ग्रेसको नेतृत्वमा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाएर संविधान संशोधन गरेर चाहिँ जे जति चाहिँ समस्या र सङ्कटहरू देशमा आइरहेको छ त्यसलाई कुनै हदसम्म न्यूनीकरण गर्नको लागि यिनीहरूको बिचमा चाहिँ एक खालको नेगोसिएसन अहिले भएको छ। यो कुरा ओलीले मान्छन्? काङ्ग्रेसको नेतृत्व मान्नै पर्ने उनीहरूको पनि बाध्यात्मक स्थिति छ। देउवाले नेतृत्व गर्न सक्छन्? देउवा अथवा शेखर कसैले नेतृत्व गर्न सक्छन्? प्रचण्ड मान्छन्? प्रचण्ड पनि मान्छन्, किनभने प्रचण्डजीले अब यसरी चलाउन सक्छु भन्ने कुरामा उहाँको आत्मविश्वास छैन। अब यो नेपालकै आन्तरिक राजनीतिको कारण हो अथवा भू राजनीतिको? यो त भू राजनीति हो नि। के चाहन्छ त भू राजनीति शक्तिहरू? जस्तो दक्षिण र उत्तरले काङ्ग्रेसको नेतृत्वमा एमाले र माओवादीलाई पनि सरकारमा पठाएर के गर्न खोज्दैछ? दक्षिण र उत्तरमा, उत्तरको कुरा एकछिन अहिले छोड्दिनँ, दक्षिणले हिजो हामीले गल्ती गऱ्यौँ भनेर चाहिँ हिजो हामीले जुन पोलिसी नेपाल पोलिसी ल्याएको थियौँ त्यो गलत गऱ्यौँ भनेर आज रियलाइजेसन गरेको छ। भन्नुको मतलब कांग्रेस आई कांग्रेस संस्थापन हुँदाखेरि गलत भयो भन्ने कुरा एक्ज्याक्टली 12 बुधे नै गलत भयो भन्ने खालको उनीहरुको बुझाइ छ। 12 बुधे नेपालमा गरिदिदै गर्दाखेरि नेपाल कम्युनिस्टमय भयो भन्ने चाहिँ दक्षिणको बुझाइ हो। किनभने 12 बुधे पछि त नेपालको राजपाटलाई तपाईले हेर्नु भयो नि त वास्तवमा चाहिँ कम्युनिस्ट डोमिनेन्ट राजपाट छ नि त नेपालमा। त्यो पोलिसी गलत हो। त्यसले गर्दाखेरि नेपालमा डेमोक्रेटिक फोर्सेसलाई प्रमोसन गर्नको लागि पनि कम्तीमा पनि उत्तरी छिमेकीसँग एक खालको नेगोसिएसन गर्नै पर्ने। त्यसका लागि के हो त भन्दाखेरि नेपालको मोडालिटीमा चाहिँ समाव परिवर्तन गर्नै पर्ने हुन्छ र चीन त यो जुन परिवर्तन छ नेपालको परिवर्तनबाट चाहिँ चीनलाई त सबैभन्दा बेसी लस भएको छ नि त। हिजो राष्ट्र संस्था हुँदै गर्दाखेरिमा चाहिँ चीनलाई जुन खालको सहजता थियो आज त चीनलाई त्यो सहजता छैन नि त। त्यसैले भारत र चीनले कम्तीमा पनि वेस्टर्नहरुको नेपालको बाक्लो उपस्थितिलाई न्यूनीकरण गर्नको लागि पनि यहाँको राजनीतिक दलहरूलाई कुनै न कुनै रूपमा चाहिँ सहकार्यको चाहिँ स्थितिमा पुर्याउने र कम्तीमा नेपालको स्टेबिलिटीमा चाहिँ अब काम गर्नुपर्छ है भन्ने कुरामा चाहिँ दुईवटा छिमेकीहरु प्रष्ट छन्। भनेको तपाईले भने अनुसार जस्तो अहिले तीन नेताको दुई नेताको भेटघाट बालुवाटारमा अथवा बुढा नीलकण्ठमा अथवा कुनै तरिकाले भइराछ यसैका लागि हो यो भएको नेपाल टीआरसी को कुरो ल्याइन्छ नि बाहिर त्यो हो अथवा यो सुन्नुस् यो लङ टर्मको लागि हो यो लामो यात्राको लागि हो। तपाईको विश्वको राजनीति जसरी परिवर्तन भइरहेको छ जसरी विश्वको चाहिँ जुन ओल्ड अर्डर भत्केर नयाँ ओल्ड अर्डर निर्माणको क्रममा छ भोलि त्यो नयाँ ओल्ड अर्डर भित्र नेपालले कहाँनेर पोजिट गर्ने त्यो पोजिट गर्ने कुरामा चाहिँ नेपालको राजनीतिक दलहरूले सोचेन भने पनि कम्तीमा छिमेकीहरूले त त्यो कुरा त सोच्ने भयो नि त। नयाँ वर्ल्ड अर्डर हैन त्यसको ब्रिक्सको चाहिँ महत्त्वपूर्ण हिस्सा भनेको चीन र भारत नै हुन् नि त र अर्को चाहिँ रसिया हो। भनेपछि यिनीहरूले चाहिँ जहाँ जहाँ अमेरिकाले चाहिँ बेस क्याम्प बनाउन खोजिरहेको छ र जहाँ बनाइरहेको छ त्यहाँनिर त यिनीहरूको प्रहार गर्ने त पहिलो रणनीति भनेछ नि त। त्यसले गर्दाखेरि चाहिँ नेपालमा अब त्यो परिवर्तन चाहिँ कुन रूपमा गर्ने भन्ने कुराहरू हो के त्यसमा चाहिँ दक्षिण र उत्तर के नेपालमा चाहिँ खुन खराबा नभइकन चाहिँ एउटा परिवर्तन भएर चाहिँ स्टेबिलिटीतिर जाओस्। छिमेकीहरू त्यहाँनिर आइसकेको छ भनेपछि तीनटा दललाई एक ठाउँमा ल्याएर संविधान संशोधन गराउने यस त्यो कसरी हुन सक्छ? संविधान संशोधन भन्नाले त्यहाँ के कुरा जस्तो हिन्दू राष्ट्रका कुरा छन् संहिताका कुरा छन् हिन्दू राष्ट्रको कुरा पनि छ हिन्दू राष्ट्रको चाहिँ एजेन्डा होला दक्षिणी छिमेकीको हैन। अर्को उत्तरी छिमेकीको चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ नेपालको स्टेबिलिटी तपाईको 6-6 महिनामा चाहिँ एक महिनामा तपाईको चाहिँ यो सत्ता समीकरण जुन परिवर्तन हुने खालको चाहिँ जुन एउटा अस्थिरता हो नि यो अस्थिरताबाट चाहिँ पार लाउने केले त भन्दाखेरि कम्ती भयो नि त्यो त संविधान संशोधन गरे निर्वाचन प्रणालीमा चाहिँ संशोधन गर्न पर्ने होला नि त। तर यो यहाँले भनिरहेको कुरा चाहिँ दक्षिण र उत्तरको भयो तर पश्चिमको पनि त आफ्नो डिजाइन होला आफ्नो तरिका होला। त्यसबेला त खुन खराबा त हुने अवस्था देखिला नि जस्तो सडकमा आन्दोलनका कुरा होलान् अथवा धार्मिक रूपमा जातीय रूपमा यहाँ मणिपुर बनाउन खोजेका कुराहरू पनि छन्। ऊ पनि त्यतिकै यो गठबन्धन बन्दा बित्तिकै अथवा तीन नेता एक ठाउँमा आउँदा बित्तिकै ऊ जुरुक्कै आफ्नो पोका पन्तुरा बोकेर हिँड्नेवाला त छैन उसको पनि त तयारी होला नि त। त्यो चाहिँ के हुँदैछ त्यहाँ हो त्यही भएर मैले भने उत्तरी र दक्षिणी छिमेकी एक ठाउँमा बसेर नेपालको चाहिँ स्टेबिलिटीलाई र नेपालको आफ्नो जुन परम्परा हो त्यसलाई फिर्ता गरेर अगाडि बढ्नु पर्छ। जस्तो चीन पनि नेपालमा हिन्दू बुद्धिस्ट हुँदै गर्दाखेरि उसले मोर आफूलाई चाहिँ सेक्युर फिल गर्छ। भारत चाहिँ नेपालमा हिन्दू होइदेश भने त उसको चाहनै छ भनेपछि नेपालमा त्यो जुन चाहिँ धर्मान्तरणदेखि लिएर नास्तिक बनाउने जुन प्रक्रिया छ त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ कम्तीमा पनि नेपालको चाहिँ जुन राष्ट्र हो त्यो नेपालको राष्ट्रलाई चाहिँ सनातन राष्ट्रतिर लिएर जानुपर्छ भन्ने कुरामा चीन भारत एक ठाउँमा छन्। एउटा त्यो पक्ष भयो र यो हुनै हुँदैन भन्ने पक्षमा चाहिँ पश्चिमाहरू छन्। यही जुन चाहिँ अहिलेको चाहिँ परिणाम नदिने चाहिँ जुन व्यवस्था यसैलाई कन्टिन्यू गरेर चाहिँ आफ्नो उपस्थिति उसले त्यहाँ कायम गरिरहन चाहन्छ र उसले आफ्नो उपस्थिति अब यो विधि प्रक्रिया र मार्फतबाट चाहिँ सम्भव भएन भने उसको चाहिँ अर्को ब्याकअप प्लान पनि छँदैछ। पश्चिमाहरूको के हुन सक्छ त्यो भनेको चाहिँ नेपालमा चाहिँ पहिचानको राजनीति नेपालमा चाहिँ जातीय राजनीति नेपालमा धार्मिक राजनीति नेपालमा चाहिँ क्षेत्रीय राजनीति यसका माध्यमबाट नेपालमा चाहिँ कसरीले चाहिँ नेपाललाई फेरि द्वन्द्वमा फसाउन त्यो सम्भावना अझै छ। तपाईँ एक नम्बर प्रदेशको चाहिँ त्यत्रो चाहिँ पहिचानको चाहिँ मुद्दा देख्नु भएन भने तपाईको धरानमा चाहिँ देख्नु भएन आम्ने सामने भएका दुईटा कुराहरू त्यहीको चाहिँ त्यो मेयर त्यो प्लान्टेड हो भन्ने कुरा चाहिँ त त्यहीबाट देखिन्छ नि त। तो हर हर्क साम्पाङ भन्ने तपाईको चाहिँ मन्दिरको अगाडि लिएर आएर चर्च खडा गर्छ भनेपछि उसले जुन कामहरु गरिरहेको छ नि उसले त चाहिँ यो धार्मिक सहिष्णुता भन्दा पनि उसले चाहिँ धार्मिक द्वन्द्वको पृष्ठभूमि जुन निर्माण गरिरहेको छ आज कोशी प्रदेश त्यसको चाहिँ शिकार हुने स्थितिमा छ। भनेपछि यदि कोशी प्रदेशमा मात्रै त्यो खालको चाहिँ जातीय पहिचान र चाहिँ त्यो खालको चाहिँ स्थिति निर्माण भयो भने त्यसले त त्यो देशैभरि लिएर जाने स्थिति हुन्छ। मधेसमा त भइसकेको छ, मधेसहरु एक ठाउँमा छन्, सिकेर आउतहरु आइसकेका छन्, पुरानाहरुले थ्याक्न सक्दैन भनेर त्यहाँ नयाँ नेतृत्व पनि जन्मिसकेको अवस्था छ। भनेपछि अब कोशी प्रदेशमा चाहिँ तपाईको जातीय मुद्दा चाहिँ यदि उठ्यो र त्यसले चाहिँ स्पेस पायो र उसले स्पेस खडा गर्यो भने चाहिँ त नेपालमा चाहिँ जातीय द्वन्द्व भनेको निश्चित छ। त्यति मात्रै होइन, अमेरिकनहरुले के भन्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ इन्डियन मुजाहिदिनको आक्रमणको खतरा छ भनेर भन्छ। अर्को चाहिँ त माइनोरिटी मुस्लिमहरुलाई पनि चाहिँ कहीं न कतै चाहिँ प्रशिक्षण र ट्रेनिङ दिइराको चाहिँ स्थिति त पक्कै पनि त्यसले संकेत गर्छ। भनेपछि चाहिँ तपाईको दक्षिणतिरबाट चाहिँ एक खालको घेराई, त्यो चाहिँ माइनोरिटी मुस्लिमको चाहिँ आइडेन्टिटी पोलिटिक्स होला, तपाईको चाहिँ पूर्वबाट चाहिँ पहिचानका नाममा चाहिँ जातीय पहिचान हैन, तपाईको चाहिँ त्यहाँनेर धार्मिक पहिचानका कुरा, पश्चिमतिरबाट चाहिँ थारूहरु एउटा एक खालको एग्रेसनमा आइराको छ। थारूहरुको त त्यही पार्टी त रहन सकेन, श्रीमान श्रीमती झगडा गरेर कुटाकुट गरेर आत्महत्या गर्ने अवस्थासम्म पुगिसके हैन। हिजो हिंसात्मक द्वन्द्वलाई सबैभन्दा साथ कसले दिएको थियो बेसी भनेपछि तिनै आदिवासी जनजाति र तिनै थारूहरुले दिएको हैन, तिनै दलित सरले दिएको हैन। त्यसले गर्दाखेरि यो मल्टिपल चाहिँ तपाईको चाहिँ कन्फ्लिक्ट को चाहिँ जुन स्थिति हो त्यो पश्चिमाहरुको एक ब्याकअप प्लान भित्र पर्छ। यदि नेपालबाट चाहिँ यदि हात झिकेर चाहिँ फर्किनुपर्ने स्थिति आउँछ नि नेपालमा एक खालको हुल्दुङ्गा नगराइकन चाहिँ एक खालको द्वन्द नगराइकन चाहिँ उ फर्किनेवाला चाहिँ छैन। त्यसले गर्दाखेरि यो अहिले नेपाल यस्तो खालको चाहिँ त्यो भुमरीमा परिरहेको छ कि जसको कारणले गर्दाखेरि चाहिँ नेपालको चाहिँ दिशा कता हो भनेर चाहिँ एकिनका साथ भन्न सक्ने स्थितिमा चाहिँ अहिले छैन। त्यसले गर्दाखेरि संकट कसलाई लाग्यो त भन्दाखेरि जसले नेतृत्व लिएको छ उनीलाई संकट आइलाग्यो। पश्चिमाहरुको एउटा डिजाइन छ, छिमेकीहरुको एउटा डिजाइन छ, त्यति मात्रै होइन अब 14 बुँदा पठाएर रुस पनि चाहिँ नेपाल भित्र छिर्न चाहिरहेको छ। भनेपछि हामीले विदेशीहरु र चाहिँ छिमेकीहरुको प्रभाव र दबावलाई कम गर्नुको सट्टामा चाहिँ अझ अर्को चाहिँ हामीले चाहिँ मित्र राष्ट्रलाई फेरि नेपाल आमन्त्रणको जे स्थितिमा पुर्याउँदै छौं भनेपछि चाहिँ यो राजनीतिक दलमाथि चाहिँ दबाब त निकै नै छ नि। त्यो दबाबबाट कसरी बाहिर निस्किने भन्दाखेरि कम्तीमा पनि अब कुरा चाहिँ छिमेकीको मान्नुपर्छ है, छिमेकीलाई चाहिँ चिडाएर हामी यहाँ एक्जिस्ट गर्न सक्दैनौं, हामी यहाँ सर्भाइभ गर्न सक्दैनौं र हाम्रो पोलिटिकल करियर पनि रहने छैन भन्ने कुरामा यति चाहिँ 50औं वर्ष चाहिँ 60 70 7 दशक चाहिँ राजनीति गरेका राजनीतिक कर्मीहरुलाई थाहा छैन, पक्कै पनि थाहा छ। त्यसैले गर्दाखेरि उनीहरु एक ठाउँमा बस्नुपर्ने उनीहरुको बाध्यतात्मक स्थिति छ। अन्यथा चाहिँ हिजो जन्मेको एउटा पार्टीले नै चाहिँ उनीहरुलाई च्यालेन्ज गरिरहेको छ आज जा 20-21 सिटकोले चाहिँ नयाँ शक्ति भनेर, अर्को एकजना अभियन्ताले चाहिँ झापामा बसेर चाहिँ मजासँग थर्काइरहेको छ हैन, अर्को चाहिँ तपाईको चाहिँ असंगठित विद्रोहहरु ठाउँ ठाउँबाट चाहिँ उठिरहेको छ। यी सबैलाई म्यानेज गर्न चाहिँ त यिनीहरु एक ठाउँमा नबसुन जेलसम्म सम्भव छैन। त्यसले गर्दाखेरि कम्तिमा पनि आज नेपालले खोजेको के हो त भन्दाखेरि चाहिँ कम्तिमा पनि चाहिँ हामीलाई मिनिमम इकोनोमिक अपर्च्युनिटी देऊ, हामीलाई चाहिँ यो कियोसबाट बाहिर ल्याइदेऊ, हामीले धेरै कुराहरु अपेक्षा गरेका छैनौं। नेपालले त्यति मात्र खोजेको छ, त्यति पनि गर्न नसक्ने। तपाईले कांग्रेस एमाले माओवादी एक ठाउँमा आउने चर्चा गरिरहँदा नि अहिले एउटा गठबन्धन बनेको छ, त्यो गठबन्धनको भविष्य लामो देख्नु भएन यहाँले? त्यो गठबन्धनमा बनेको रासपाको भविष्य के देख्नुहुन्छ? त्यो आफै पनि विवादित बनिरहेछ। रासपाका सभापति सहकारी काण्डमा मुछिए भनेर आरोप खेपिरहँदा रासपाका अरु दुईजना डीपी अर्याल अहिलेका मन्त्री र सँगसँगै त्यसका महामन्त्री कविन्द्र बुढलाकोटी, यी दुवैजनालाई फेरि सहकारीमै ठगेको आरोप लागेर सञ्चार माध्यममा समाचार आइरहेछन्। यति बाधा व्यवधानका बीच पनि कांग्रेसले निरन्तर राजीनामा माग्दा माग्दै पनि रवि लामिछाने गृहमन्त्री भएर गएका छन्। स्वयं उनले मैले यो काण्डमा मुछिएको छैन भनिरहेछन्। प्रहरी प्रमुखले पनि सहकारीमा रवि लामिछाने मुछिएको प्रमाण भेटेन भनेका छन्। प्रधानमन्त्रीले रोस्टमबाट रवि लामिछानेको प्रमाण भेटेन भनेका छन्। अर्का केपी ओलीले यो कसैको नाममा उजुरी पर्दैमा हुन्छ भनेर बचाउ गरिरहेछन्। एकातिर यो राजनीति चलिरहेछ, अर्कोतिर फेरि तपाईं कांग्रेस एमाले माओवादी एक ठाउँमा आउँदैछन् भनिरहनु भएको छ। यो त्यो बेला रासपाको भूमिका के हुन्छ, रापरपाको भूमिका के हुन्छ? चाहिँ एक ठाउँमा आउँदैछन् भनेर भनेको अर्थ के भने होलसोल पार्टी नै नआउन सक्लान् त, किन अब किताकाटको स्थितिमा गयो। तपाईं छिमेकी किताबमा बस्ने कि तपाई चाहिँ पश्चिमा किताबमा बस्ने, त्यो किता काट गर्नु पर्यो। रविजी त आज के हो भन्दाखेरि जस्ट फर पुष्प उहाँको किता कहाँ हो हैन। रविजी भनेको आज पुष्पकमल दाहाल प्रचण्डजी र चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीले उहाँको काममा बन्दुक राखेर कता कतातिर पड्काउने उहाँ प्रयोग मात्रै भएको हो, उहाँ प्रयोग मात्रै हो। उहाँ कुन किताको हो भनेर चाहिँ अहिले किता काट पनि नगरौँ, बरु उहाँका चाहिँ पछाडीका चाहिँ नेतृत्वलाई चाहिँ किता काट गर्न सकिन्छ। तर रविजी कुन किताको हो भनेर चाहिँ किता काट गर्नुमा मलाई त्यति धेरै, किनभने किता काट गर्नलाई नि केही आधारहरू चाहिन्छ। यदि साँच्चै नै रविजी चाहिँ वेस्टर्न किताको चाहिँ मान्छे यदि उहाँ हो भने चाहिँ उहाँको चाहिँ पहिलो नागरिकता खारिज नभएर पहिलो संसदै जाँदैन थियो, हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। जाँदैन थियो जब उहाँलाई पहिला संरक्षण जब गरिएन नि, नगरिसकेपछि उहाँ दोस्रोचोटि आउँदै गर्दाखेरिमा चाहिँ रविजी मोडिफाइड भएर आएको पनि हुनसक्छ नि त। र त्यो मोडिफाइड भएको रविजीलाई चाहिँ वेस्टर्न किताबमा चाहिँ अट्न सक्ने स्थिति नभएको अवस्थामा र वेस्टर्नले विश्वास गर्न नसक्ने स्थितिमा उनले त अल्टिमेटली चाहिँ छिमेकीहरू रोज्ने नै भयो नि। भनेपछि उनी पनि एक्ज्याक्टली पश्चिमा किताबबाट उत्तर दक्षिण किताबमा आइसके। त्यसकारण चाहिँ अब एउटा प्रक्रिया के हुनसक्छ भन्दाखेरि पार्टीहरू फुट्न सक्छन्, हरेक पार्टीहरू त्यो सामर्थ्य भयो भने चाहिँ सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्न सक्छ। यो रिस्क रविले लिन्छन् त हैन, रविजीसँग चाहिँ रविजीलाई चाहिँ क्रस गरेर पनि चाहिँ फुट्न सक्ने स्थिति हुनसक्छ नि त। रविले पनि सम्हाल्न सक्ने छैन, नसक्न सक्छन्, किनभने त्यहाँनिर चाहिँ हाइली चाहिँ इकोनोमिस्टदेखि लिएर चाहिँ विश्वका चाहिँ सर्वज्ञानी मान्छे त त्यही छ नि त, सर्वज्ञानीले ठानिहाल्छन् नि। भन्नुको मतलब त्यहाँ पनि पश्चिमा किता आउट हुँदैछ, पश्चिमा किताले चाहिँ पार्टी फोड्न त्यहाँनिर प्रयत्न गर्छ, सहज हुन्छ सक्छ। जस्तो कांग्रेसमा गगन थापा कांग्रेसभित्र पनि चाहिँ पश्चिमा किताले पार्टी फोड्नको लागि चाहिँ प्रयत्न गर्छ, सक्छ सक्दैन अलग कुरा, त्यहाँ पनि सक्छ सक्दैन अलग कुरा। ओलीजीको चाहिँ पनि चाहिँ नेतृत्वमा धेरै प्रश्न त्यही भित्रबाट उठिरहेको छ हैन। माओवादीको त एसस चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी भइन्जेलसम्म चाहिँ त्यो ओली होइन, तैपनि माओवादीभित्र विरोधका स्वर त चाहिँ उठिरहेका छन् नि। त्यो चाहे त्यो तपाईँको चाहिँ जनार्दन शर्मा मार्फत भनौँ अथवा त्यहाँभित्र पनि उठेको छ। त्यसले गर्दाखेरि चाहिँ कुनै न कुनै रूपमा चाहिँ किता काट चाहिँ हुने स्थितिमा गयो भने त हरेक पार्टी फुटको सङ्घारमा छ। त्यसले गर्दाखेरि त्यसबाट जोगिनको लागि पनि कम्तीमा पनि शीर्ष नेतृत्व हामी चाहिँ सरकारमा पनि छौँ, हामी केही कुरा चाहिँ परिवर्तन गर्दैछौँ भनेर चाहिँ आम पिपललाई आश्वस्त नपार्ने हो भने उनीहरूको पोलिटिकल लेजिटिमेसी झन् घट्दै जाने स्थितिमा हुन्छ। त्यसले गर्दा उनीहरूको बाध्यता छ उनीहरू एक ठाउँमा बस्नुपर्छ। भनेपछि देउवा काङ्ग्रेसभित्र रक्षात्मक अवस्थामा पुग्या होइनन्, एक्ज्याक्टली पुगेको हो। त्यसकारण चाहिँ उनले त्यो रक्षात्मक स्थितिलाई चाहिँ अब उनी नयाँ ढङ्गबाट चाहिँ प्रयोगमा जाँदैछन्। अब यो गठबन्धनको चर्चा गरौँ न। केपी ओली यो गठबन्धन बनाउन बाध्य भएका हुन्, यसलाई उनले समीकरण भनिरहेछन्। इलामको चुनावमा समीकरणमा भएका दलहरू एक ठाउँमा छैनन्, रासपा एक ढङ्गले छ, माओवादीले पनि उम्मेदवार उठाउने चर्चा गरिरहेछ, के अरे हाम्रो समाजवादी पार्टीले घोषणा गरिसक्यो, केपी ओलीहरूले घोषणा गरेर अगाडि बढिसके, त्यहाँ गठबन्धनको एउटै उम्मेदवार बन्न सके अवस्था पनि छैन र स्वयं ओलीले गठबन्धन भनेर स्वीकारे अवस्था छैन। यहाँभित्र पनि अनब्यालेन्स हो, असन्तुलित हो अवस्था, के हो यसको? होइन, सन्तुलन त कहीँ पनि छैन, असन्तुलन नै छ। एउटा कुरा के हो भन्दाखेरि हिजो जसरी चाहिँ प्रि इलेक्सन गठबन्धन एलायन्स हुन्थ्यो त्यो चाहिँ टुटेको अवस्था हो, अब हुँदैन कहिले पनि, अब हुँदैन। अब प्रि पोल एलायन्स हुँदैन, पोस्ट पोल एलायन्स हुन्छ, प्रि पोल एलायन्स हुँदैन। त्यो चाहिँ काङ्ग्रेसको अहिलेको महासमिति बैठकले गरेको सबैभन्दा ठुलो उपलब्धिपूर्ण काम हो। त्यो गगनजीहरूलाई पनि सेयर जान्छ त्यसको चाहिँ, यसमा त गगनले देउवालाई पेलेरै लगे नि त, त्यो जस जान्छ। त्यसले गर्दाखेरि अब त्यहाँ इन्डिपेन्डेन्टली चाहिँ चुनाव लड्नको लागि चाहिँ स्थिति निर्माण भयो। अब यो यसलाई चाहिँ अब फेरि भन्नेले चाहिँ कन्सपिरेसी भनिन्छ, कन्सपिरेसी होइन। किन एक्लै एक्लै चाहिँ चुनाव लडाउने स्थिति चाहिँ निर्माण गरिँदैछ भन्दाखेरि आइडेन्टिटी पोलिटिक्स गर्ने चाहिँ जुन समूह छ त्यो समूहलाई जिताउनको लागि। कसरी हो? अब हेर्नुहोस्, चुनाव दुई खालले हुन्छ, एक चुनाव जिताउनलाई हुन्छ, एक चुनाव हराउनलाई हुन्छ। आज काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ जुनसुकै क्यान्डिडेट होस् त्यो क्यान्डिडेट पार्टीको हुन्छ, पार्टी भन्ने चाहिँ तिनवटाको अनुहार हेरिन्छ। आज आम नेपाली नागरिकहरू यी तिनवटालाई कसरी फाल्ने भनेर चाहिँ लागिरहेको छ। तिनवटालाई त फाल्न पाउँदैन किनभने उनीहरू प्रत्यक्ष चुनाव लड्छ, उनका प्रतिनिधि चुनाव लड्छ, त्यसलाई हरायो भने पनि कम्ती नै यिनलाई स्वाद दिन सकिन्छ भन्ने हुन्छ। यिनलाई हराउने क्रममा चाहिँ जित्छ कसले त? त्यहाँ नियरेस्ट पोजिसनमा जुन आउँछ त्यसैले जित्ने हो। त्यसले गर्दाखेरि अहिले इलाममा जुन चुनाव भइरहेको छ यो एउटा मिनी जनमतसङ्ग्रह पनि हो। त्यसैले यदि कांग्रेस एमाले माओवादीले त उम्मेदवार उठाउँछ उठाउँदैन थाहा छैन, अहिलेसम्म डिक्लेयर गरेछ। तर एमालेलाई सपोर्ट गरे भन्ने पनि छैन छैन हाल्न त गठबन्धनको हिसाबले एमालेले नि भोट हाल्छ। यसलाई अलिकति विश्लेषण गर्ने भाइ, इलाम दुईलाई विश्लेषण गर्नु बहुत जरुरी छ, किनभने त्यही निरबाट चाहिँ आइडेन्टिटी पोलिटिक्सको चाहिँ राजनीति धेरै पहिलादेखि नै चाहिँ सुरु भएको हो हैन। त्यहाँभित्र अरू तथ्यहरू पनि छन्, त्यो बिस्तारै खुलाइ गर्दै जाउँला। इलाम दुईमा एक्लै एक्लै लड्ने पर्ने स्थितिमा लिएर आइसकेपछि त एमाले त बलियो छ नि त त्यहाँ इलाम दुईमा, किनभने सुभाष नेमाङजीको चाहिँ नेम फेम, उहाँले गरेका काम र त्यसपछि गएर एक खालको चाहिँ जातीय समीकरण पनि, त्यसले गर्दाखेरि चाहिँ एमालेलाई चाहिँ एउटा के लागेको छ भन्दाखेरि चाहिँ सिम्प्याथी भोट पाइन्छ कि भनेर चाहिँ हिजोदेखि अभ्यास गरिरहेको हो। कृष्णप्रसाद भट्टराईलाई हराउनलाई विद्या भण्डारी उठाएर पनि सिम्प्याथी भोट लिएकै हो, त्यही भोट लिन सकिन्छ कि भनेर चाहिँ सुभाष नेमाङजीको सिम्प्याथी भोट लिनलाई चाहिँ उनले सुभाष नेमाङजीको छोरा उठाए। अब उताबाट चाहिँ नयाँ शक्तिले पनि के गर्यो भन्दाखेरि चाहिँ कताबाट खोजखाज गरेर होइन खोजखाज गरेर पहिचानवादीकै नाम चाहिँ लिन बाध्य भएको त भन्दाखेरि चाहिँ त्यो पार्टीका चाहिँ अध्यक्ष एवं गृहमन्त्री यी मिलन लामा लिम्बूलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टी मिलन लिम्बूलाई चाहिँ हामीले यहाँ खडा गऱ्यौँ भनेर चाहिँ मैले यस जातको चाहिँ कुरा गर्न लागेका थिए। तर महत्त्वपूर्ण के हो भन्दाखेरि पहिचानवादीहरूले पनि उम्मेदवार उठाएका छन्। अब पहिचानवादीहरूले त्यहाँ उम्मेदवार यदि उठाइसकेको छ भने त्यो परिस्थितिमा पहिचानवादीहरूले चाहिँ एक खालको क्लिन स्विप गर्ने स्थिति आउँछ त्यहाँ। तर एमालेको राम्रो छ भनिरहेछन्, रासपाप्रति चाहिँ जनताको त्यो उत्साह देखिरहेछ, रवि लामिछाने गएर पुरा नाचो देखाएर आइसक्यो। अब यो सबै एक्लै एक्लै लड्दै गर्दाखेरिमा चाहिँ त त्यहाँनिरको चाहिँ जुन पहिचानवादी चाहिँ भोट हो त्यो पहिचानवादी भोट एक ठाउँमा बस्दियो भने र अरू भोट छरलिएको अवस्थामा पहिचानवादी। तर माओवादीले त एमालेलाई सपोर्ट गर्ला नि त गठबन्धन होइन, माओवादीले त तिमीहरूलाई म जातीय राज्य दिन्छु भनेर 13 जातीय राज्य त पहिलेदेखि बाँड्दै आएको हो नि त। माओवादी आज पनि क्लियर छ, ऊ पहिचानको राजनीति नै गर्ने हो। ऊ प्राइम मिनिस्टर हुँदै गर्दाखेरिमा पनि तिमीहरूलाई राज्य दिन्छु त अस्ति भर्खर पनि भनेको कुरा हो। त्यसले गर्दा प्रचण्ड स्वयंले भने मलाई लाग्छ पुष्पमल दाहाल प्रचण्डजीको त्यहाँ 4000 भोट छ माओवादीको, त्यो 4000 भोट चाहिँ पहिचानवादीलाई गयो भने त्यहाँ पहिचानवादीले चुनाव जित्ने स्थिति रहन्छ। अब भन्नुहोस् त्यसले गठबन्धनमा खटपट होला नि त, किन पहिचानवादीलाई दिएको हामीलाई किन नदिएको भन्दा त ओलीले फेरि खटपट निकाल्ला होइन। ओलीको त्यो सामर्थ्य छैन अहिले खटपट निकाल्ने, ओली किन यति निरीह भएको प्रचण्डको सामु यति धेरै लल्याक लुलुक परे कि ओलीजी के हो भने आफ्नो पार्टी भित्रै उहाँ चाहिँ कमजोर हुनुभएको छ कि त्यो काउन्टर दिने को छ र काउन्टर दिनै पर्दैन। त्यहाँभित्रको असन्तुष्टि र चाहिँ पार्टीको चाहिँ जुन एउटा डिक्लाइनिङको प्रोसेस छ नि त्यो डिक्लाइनिङको प्रोसेसले त उहाँलाई दबाब त दिइरहेको छ नि, आम कार्यकर्ताबाट दबाब त आइरहेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई गठबन्धन भट्काउनु थियो, जुन पोजिसनमा चाहिँ सरकार दिए पनि उहाँ सरकारमा जानुपर्ने थियो। अर्को के हो भन्दाखेरि नेपालमा पहिलोपटक इतिहासमा चीन जबरजस्त रूपमा चाहिँ नेपालको राजनीतिमा हाम फाल्यो र ओलीजीहरूलाई त्यति धेरै चलमलाउन चाहिँ दिँदैन। पुष्पकमल दाहाल प्रचण्डजीले पनि त्यति धेरै चलमलाउने स्थिति हुँदैन। यो कुरा बुझेर देउवा पनि कम्तीमा पनि यिनै गठबन्धनहरूसँग बसेर आफ्नो राजनीतिक भविष्य चाहिँ सुनिश्चित गर्न चाहिँ उहाँ खोज्नु भएको छ, अथवा आफ्नो परिवारको राजनीतिक भविष्य अथवा आफ्नो गुटको राजनीतिक भविष्य। तर देउवाले अर्को प्रयास पनि थालिरहेछन् भन्ने सुनिन्छ। काङ्ग्रेसका नेताहरूलाई रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग कुरा गर्न पठाएर एक प्रकारले डेमोक्रेटिक एलायन्स बनाउनुपर्छ, कम्युनिस्ट विहीन सरकार बनाउनुपर्छ भन्ने प्रयास पनि अगाडि बढाएको सूचनाहरू हामीले पाइरहेछौँ। त्यतातिर पनि लागिरहेछ, त्यो ढिलो भइसक्यो, त्यो कोर्स ढिलो भयो, किनभने त्यो अब सम्भावना छैन। देउवाले त्यो कोर्स चुनाव सकिने बित्तिकै गर्नुपर्ने थियो। त्यही भयो, यदि त्यो गर्न सकेको भए पुष्पकमल दाहाल प्रचण्ड पनि देउवाको पक्षमा हुनुहुन्थ्यो त्यति बेला नै। त्यसले गर्दाखेरि देउवाले त त्यो कुरा नगर्नु नै देउवाजीको के हो भने राजनीतिक चाहिँ डिक्लाइनिङको प्रक्रिया हो। त्यस कारण चाहिँ देउवाजीलाई त्यो गर्न दिइँदैन, किन भन्दाखेरि नेपालको राजनीतिमा अब ओन ओल्ड अर्डरको अमेरिकन नेतृत्वको चाहिँ जुन दबाव र प्रभाव थियो त्यो चाहिँ फुस्किन्छ, त्यो फुस्किने क्रममा छ। त्यसले गर्दाखेरि न्यू ब्रिक्सको चाहिँ जुन नेसन स्टेट्सहरू छन् तिनीहरूको नेपालमा पहुँच प्रभाव हुँदै गर्दाखेरिमा चाहिँ नेपालको आजको जुन गठबन्धन बनेको छ त्यो गठबन्धनमा गएर अरू मिसिनियो, त्यहाँबाट नयाँ गठबन्धन क्रिएट गर्ने भनेको चाहिँ फेरि तिनकै चाहिँ सरसल्लाहमा हो। अर्थात् चीन र भारत एक ठाउँमा बसेर चाहिँ होइन, डेमोक्रेटिक फोर्सेसको चाहिँ नेतृत्वमा चाहिँ तिमीहरू सबैजना मिलेर चाहिँ यी कुराहरू गर भनेर चाहिँ चेकलिस्ट दिएको अवस्थामा चाहिँ नयाँ गठबन्धन बन्ने स्थिति होइन भने यो गठबन्धन चाहिँ एक हिसाबले चाहिँ लामै जानको लागि चाहिँ निर्माण गरिएको। एउटा गजबको कुरा नबुझिएको हो, जस्तो यो निर्वाचन गएको 2079 साल मङ्सिर 4 गते सम्पन्न भइसकेपछि 3 पटक त प्रचण्डले विश्वासको मत लिनु पर्यो, पटक पटक गठबन्धन परिवर्तन भएर कहिले कोसँग सरकारमा जानु पर्यो, स्थायित्व भएन, बहुमत पुर्याउन भेगुताको धार्नी चाहिँ जम्मा गर्नु पर्याछ, जोड्नु पर्याछ। एउटाले मात्रै विश्वासको वातावरण खुस्काइदिँदा बित्तिकै सरकार नै ढल्ने अवस्था छ। यस्तो अवस्था हुँदा पनि कांग्रेस र एमाले मिल भन्ने जनमत पनि छ, तलबाट पनि बोलेका छन् मान्छेहरूले, त्यो आशा पनि राखेका छन्। यी दुई शक्तिले मिलाएर स्थायित्व किन दिइदैन, किन राजनीतिक स्थायित्व दिन कांग्रेस र एमाले नजिक आउँदैनन्? यो सम्भावना कति छ? यहाँले चाहिँ जुन प्रश्न राख्नु अत्यन्त गहन प्रश्न हो। प्रश्न के हो भन्दाखेरि यो संविधानले कहिल्यै पनि स्थायित्व दिँदैन। यो संविधान केकालाई निर्माण गर्यो भने नियन्त्रित अस्थिरताका लागि निर्माण गरिएको संविधान हो। जबसम्म यो संविधान रहिरहन्छ त्यस्ता शक्तिहरूलाई मिल्न नदिनको लागि चाहिँ यहाँ सम्पूर्ण रूपमा भूमिका खेलिन्छ। त्यो यहाँ आन्तरिक रूपमा हैन, यो बाह्य रूपमा नै त भूमिका खेलिन्छ। त्यसले गर्दाखेरि यो संविधानले नै कांग्रेस एमालेलाई मिल्न नदिया हो। संविधान नै त्यस्तो बनाइयो जहाँ मिल्न उनीहरूको चाहिँ स्पेसै रहँदैन। संविधान बन्नुभन्दा अगाडि चाहिँ उनीहरू मिलेर बनाएको हो नि, सुशील कोइरालाको नेतृत्व मिलेर बनाए, त्यसपछि कहिल्यै मिलेन नि त। बोरु वाम गठबन्धन भयो, कांग्रेस एमाले त कहिले पनि मिल्दैन। त्यसपछि हामीले त्यो पृष्ठभूमिलाई पनि यो संसद जो 84 भनेर भनिरहेछौँ हामी चुनाव हुने, त्यो अवधिभरि यिनीहरू मिल्ने सम्भावना हुँदैन। मैले त्यही हो, छिमेकीहरू बसेर चाहिँ तिमीहरूले संविधान संशोधन गर्नुपर्छ भनेर छिमेकीहरूले डिक्टेट गरेको अवस्थामा संविधान संशोधन नगरी कांग्रेस एमाले मिल्न सक्ने अवस्था हुँदैन। संविधान संशोधन गर्ने शर्तमा मात्र यिनीहरू मिल्ने होइन भने चाहिँ त दक्षिण चीनले पनि चाहिँ अस्थिरतामा चाहिँ उसलाई चाहिँ फाइदा हुन्छ नि त। तर चीनले स्थिरता नेपालमा खोजेको हो भने चाहिँ त कम्ती भने चाहिँ दक्षिणसँग चाहिँ एउटा लेभलको नेगोसिएट गरेर नेपालको चाहिँ मूल प्रवाहका दुईवटा राजनीतिक दलहरू जसको चाहिँ राजनीतिक चाहिँ वजुद पनि छ, सामाजिक वजुद पनि छ, कांग्रेस र एमाले भनेका। तर हामी कस्तो दुर्दशा हेर्नुहोस् त, विदेशीले मिलाइदिनुपर्ने, विदेशीले मिल भनिदिनुपर्ने, यी सबै जन्जिरहरू तोडेर देश बर्बाद भयो, देश खत्तम भयो भनेर छिमेकीका अथवा विदेशीका मुख नहेरेर हामी एक ठाउँमा आउन सक्दैनौँ देशको राष्ट्रिय स्वार्थको लागि। 12 बुँदेलाई तपाईँले जुन दिनसम्म उपलब्धि भन्नुहुन्छ त्यो कुनै सम्भावनै छैन। यो सबै 12 बुँदेका परिणाम हुन्। कस्तो ठाउँमा पुग्यो सर देश, आज कहाँ छ? होइन, देश त कहाँ छ भन्ने कुराहरूमा चाहिँ त मिनिमम चाहिँ इन्स्टिट्युसनल फङ्सनिङमा पनि देश छैन। मिनिमम यसको बारेमा अब सोध्नुपर्ने होइन यिनीहरूले? होइन, अब यिनले त सोच्दैनन्। सोच्नुपर्ने कसले हो त भन्दाखेरि चाहिँ जो आफूलाई युवा भनेको छ, जसले यसको चाहिँ भविष्यलाई चाहिँ म लिड गर्छु भनेर आएको छ, उसले सोच्ने हो। उनीहरू त आफू कसरी बस्ने, आफूले चाहिँ कमाएको चाहिँ जुन कमाइ छ त्यसलाई कसरी जोगाउने र आफ्नो राजनीतिलाई कसरी चाहिँ परिवारभित्र होस् अथवा चाहिँ आफन्तभित्र चाहिँ त्यो विरासतलाई चाहिँ कायम गर्ने, उनीहरूको सोच त त्योभन्दा अरू बेसी केही पनि छैन। तर केही दिन यता गठबन्धन टुटेको महिना दिन भएको छैन, देउबाको पहिला गठबन्धन टुट्दा जस्तो हताश मनस्थिति पनि देखिया छैन। सञ्चार माध्यममा पाएअनुसार र थाहा पाएअनुसार उनी भेट्न जानेहरूलाई पनि धैर्य गर, नात्यु भनेर आश्वासन दिन्छन् रे भने हामी सुन्छौँ। काङ्ग्रेसका दुईजना नेताहरू शेखर कोइराला र गगन थापाको भनाइलाई सापट लिएर यहाँसँग प्रश्न गर्ने हो भने, गगन थापाले भने कि काङ्ग्रेस छिट्टै सरकारमा जान्छ, सत्ताले नै काङ्ग्रेस खोज्दै आउँछ भनेर गगन थापाले भने, शेखर कोइरालाले केही दिनभित्रै, केही महिनाभित्रै काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैछ भनेर भने, एकजना महामन्त्री हुन्, एकजना सभापतिका प्रत्याशी हुन्, यिनीहरूले त्यसै त बोल्या छैनन् होला। अर्को कुरा शेखर कोइरालाले के भन्यो भने, कोशीमा माओवादीलाई मुख्यमन्त्रीमा रोक्ने मैले गर्दा रोकिया हो भनेर बडो यो महत्त्वपूर्ण 3टा कुरा चाहिँ मैले यहाँसँग जोडेँ। यी कुराले के माने राख्छ, के अर्थ राख्छ? यसको प्रष्ट अर्थ छ नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्छ। अब त्यस्तो त गगन थापाको पनि त मिल्यो नि भाषा। त्यसमा आफ्नो दाबी छ। शेखरलाई लाग्दो हो मैले नेतृत्व गर्छु, गगनलाई लाग्दो हो मैले नेतृत्व गर्छु, किनभने शेरबहादुर देउवा त अलरेडी डम भइसकेका भए, उनको नेतृत्वमा सम्भव छैन भन्ने कुरा बुझिहालियो। किनभने शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने थियो भने चाहिँ त्यो मङ्सिरमा चुनाव भइसकेपछि तुरुन्तै सरकार बन्थ्यो। उहाँलाई त त्यति बेलादेखि नै चाहिँ सरकारको नेतृत्व नदिने भनेर चाहिँ त्यो डिजाइन त्यति बेलादेखि नै भइसकेको थियो र अहिले पछिल्लो समयमा त डम्प नै गरियो। भनेपछि अब गगनजीलाई के लागेको छ भन्दाखेरि म चाहिँ जुन धुरीबाट चाहिँ नेपालको राजनीति गरिरहेको छु त्यो धुरीले मलाई नै बनाउँछ भन्ने छ। शेखरलाई कोशीमा त मैले त गरेर देखाइदिइसकेँ त, एमाले त मलाई चाहिँ मेरो नेतृत्वलाई स्वीकार गर्न तयार छ। दाबी हेर्नुहोस् है आफ्नो, त्यो दाबीका कारणले गर्दाखेरि मलाई लाग्छ गगनजी बढी भ्रममा हुनुहुन्छ। किन? किन भन्दाखेरि चाहिँ उहाँले नेपाली कांग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्छ भन्नु अथवा चाहिँ सरकार आइलाग्छ भन्नु के हो भने मेरै नेतृत्वमा सरकार आइलाग्छ भनेर चाहिँ एक लेभलको कन्फिडेन्समा हुनुहुन्छ। किन भन्दाखेरि पार्टीमा मैले जुन खालको चाहिँ नीति र चाहिँ जुन खालको चाहिँ विधि विधानमा चाहिँ मैले बहस ल्याउन थयो सबैलाई एक ठाउँमा जोड्न सके, अब पार्टीमा चाहिँ मेरो हैसियत बढ्यो भन्ने खालको कुरा उहाँलाई लागेको छ। तर सत्ता यति क्रूर हुन्छ कि गगनजीले त्यो कुरालाई बुझ्नु भएको छैन र सम्भवतः मेरो बुझाइ मेरो सूचना उत्तर र दक्षिणी छिमेकी एक ठाउँमा बस्दै गर्दाखेरि चाहिँ यदि नेपाली कांग्रेस नेतृत्वमा चाहिँ सरकार बन्छ भने शेखरकोलाको नेतृत्वमा बन्छ। त्यति बेला गगनले स्वीकार्छन्? गगनले नस्वीकार्नु त उनको चाहिँ मूर्खता हुनेछ, किनभने हिजो पार्टी सभापति त मानेकै हो त शेखरलाई, सिनियर लिडर त हो त। भनेपछि र स्थिराङ्कका हिसाबले नि गगन भन्दा त चाहिँ डबल स्थिराङ्क भएकै छ नि त। भनेपछि चाहिँ गगनले 40% पनि पुर्याउन सक्दैन। त्यो अवस्थामा चाहिँ शेरबहादुर देउवाले नै शेखर कोइरालालाई चाहिँ संसदीय दलको नेतामा चाहिँ प्रस्ताव गरे भने चाहिँ गगनजीले समर्थन गर्नुको विकल्प रहँदैन। कांग्रेसभित्र संसदीय दलको नेता परिवर्तन हुँदै हो, त्यो नभइकन त कांग्रेसले सत्ता त पाउँदै पाउँदैन नि। भनेपछि हुन त आरजु देउवा इन्डिया गएको धेरै चर्चा भयो, अहिले सामाजिक सञ्जालमा फोटो पनि देखिया छ, उहाँ उपचार गरेर थाइराइडको अपरेसन गरेर अस्पतालमा हुनुहुन्छ भन्ने तरिकाले आइरहेछ। तर कतिपयले चाहिँ उहाँले चाहिँ विजय चौथाईवाले भारतीय जनता पार्टीका विदेश विभागका प्रमुखसँग राखी बाँधेको चर्चा पनि गर्छन् र उहाँ त्यहाँ राजनीतिक लबिङमा हुनुहुन्छ पनि भने काङ्ग्रेसका केही नेताहरू अड्डा जमाएरै दिल्लीमा बसेका छन् भन्ने पनि कुरा आउँछ। यसैको लागि हो, केका लागि हो, केही हुँदैछ होइन? एउटा के हो भन्दाखेरि इन्डियनहरुको समर्थन लिनुपर्ने बाध्यतात्मक स्थिति हो। जसरी चाहिँ इन्डियामा वेस्टर्न प्लान्टेड र वेस्टर्नले डेभलप गरेका अमेरिकनले डेभलप गरेका चाहिँ जुन मान्छेहरुलाई चाहिँ इन्डियामा चाहिँ कारबाहीको प्रक्रियामा अगाडि लिएर गइरहेको छ इन्डियन गभर्नमेन्टले, हैन? त्यसले त नेपालमा पनि चाहिँ एउटा त्राइमामको स्थिति। भनेपछि उहाँहरु त्यही लबिङमा हुनुहुन्छ भनेर बुझ्दा हुन्छ हामीले? मोरलेस लबिङ त्यही नै हो। अब अन्तिमतिर छु, कांग्रेसभित्र यो गठबन्धन भत्किसकेपछि शेरबहादुर देउवा लगभग मौन जस्तो देखिए, संसदमा रवि लामिछाने गृहमन्त्री बनिसकेपछि गगन थापा एग्रेसिभ रूपमा प्रस्तुत भएको यहाँले देखिराख्नु भएको छ। कतिपयले भने गगन थापाले एक तीरले दुई शिकार गर्दैछन्, एउटा रवि लामिछानेमाथि आक्रमण गरेर अर्को रविलाई उत्तेजित बनाएर देउवा निकटका मान्छेहरू जो भ्रष्टाचारसँग जोडिएका छन् उनका श्रीमतीदेखि लिएर मन्जु खाँटसम्म अथवा देउवासम्म उनीहरूलाई रविले पक्राउ गरून् भनेर गगन थापाले यो माहौल उत्तेजित बनाउन खोजेका हुन् भनेर एक थरीले भनिरहेछन्। अर्को थरीले यही माहौलमा गगन थापा चाहिँ आक्रामक रूपमा प्रस्तुत भएर कांग्रेसभित्र नेता स्थापित हुन खोजिराखेका छन् भनेर भनिराखेका छन्। दुईटा कुरा सत्य हुन्? आंशिक सत्यता चाहिँ त्यसमा पक्कै पनि छ। रविजीलाई उत्तेजित बनाएर कांग्रेसभित्रको चाहिँ देउवाको चाहिँ पारिवारिक सदस्य हुर्मतले नै चाहिँ त्यो हुर्मतले लिदियोस् भन्ने चाहिँ उहाँको चाहना हो। अब देउवा पक्ष चाहिँ यसमा मौन छ फेरि। अब देउवा पक्षले चाहिँ कुनै किसिमको उनी चाहिँ केही पनि नगरेर चाहिँ सुरक्षित भएर रवि लामिछाने नचिडाएर सुरक्षित हुन खोज्या हो। सुरक्षित हुन खोज्या भन्दा पनि चाहिँ नेपालको राजनीतिलाई चाहिँ देउवाले बुझ्नु त गगनजीले के बुझ्या छ र? केही पनि बुझ्या छैन नि त। देउवाको मौनताको कारण के हुन्छ? होइन, देउवाजीले चाहिँ त्यो कारबाही चाहिँ पुस्काउनु दाहाल रवि लामिछानेहरुको यिनीहरुको चाहिँ त्यो खुट्टी नै छैन भन्ने कुरा देउवालाई राम्रोसँग थाहा छ। हो, इन्टरनेसनल कम्युनिटीले दबाब दियो भने चाहिँ कारबाही हुन सक्छ, अन्यथा चाहिँ कारबाही हुन सक्दैन भन्ने कुरा देउवा ढुक्क छन्। भनेपछि उनी रविप्रति आक्रामक पनि छैनन्, समर्थनमा गरे जस्तो पनि देखिएन, तर मौन समर्थन देखियो, त्यो देखिन्छ। अर्को चाहिँ गगनजीको चाहिँ महत्त्वपूर्ण चाहिँ खेल के हो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन डेमोक्रेटिक हिस्सा छ त्यसलाई चाहिँ टुक्र्याएर त्यसपछि गएर त्यसलाई सक्यो भने कांग्रेसमा बिलाइ गर्ने अथवा कांग्रेससँग सहकार्य गराउने र चाहिँ कांग्रेसको चाहिँ यो जुन आफ्नो लबी हो त्यसलाई चाहिँ मजबुत गराउनलाई चाहिँ त्यसको पनि सहारा लिने स्थिति। त्यसो त गगन थापाले पार्टीभित्र गरेको सक्रियतालाई पनि त हेरौँ न। हिजो गिरिजाप्रसाद कोइरालाले जुन सक्रियता गरे, कृष्णप्रसाद भट्टराई र गणेशमानले त्यो सक्रियता गर्न नसक्दा पार्टी गिरिजाप्रसादको लगभग पूर्ण हिस्सा चाहिँ गिरिजाप्रसादकै हातमा भयो, उहाँहरू पार्टी छोडेरै जानु पर्यो। आज गगन थापा संवाद यात्रा भनेका छन्, बीचमा चाहिँ केशव बुढाथोकीको मृत्युको हिसाबले चाहिँ रोकेको उनको यात्रा फेरि सुरुवात भएको छ। उनी जनजनमा गएका छन्, सबैसँग घुलमिल गरेका छन्, कम्तीमा कांग्रेसको नेता पनि छ है भन्ने सन्देश त दिया छ नि त। इनको सक्रियतालाई त मान्नु पर्दैन है। त्यो सक्रियता ठीक छ, आफ्नो ठाउँमा त्यो सक्रियतालाई नमान्ने भन्ने गरेर महामन्त्री हुन्, महामन्त्री भएपछि त्यो त्यो सक्रियता अर्का महामन्त्री पनि त छन् नि, उनको त देखिदैन। त्यो एउटा स्वाभाविक हो हैन, त्यो सक्रियतालाई चाहिँ अस्वाभाविक रूपमा लिनु हुँदैन। उ पार्टीमा म पहिलो चाहिँ पोजिसनमा जान्छु, म पहिलो नेता हुन्छु भन्ने कुरा त्यो महत्त्वाकांक्षा राख्नु स्वाभाविक हो त राजनीति गर्ने मान्छेको लागि। तर एउटा चाहिँ रियालिटी के हो भनेर भन्दाखेरि चाहिँ जसरी गगनजीमाथि चाहिँ तपाईँ सामाजिक सञ्जालदेखि लिएर चाहिँ जसरी आक्रमण भइरहेको छ नि त्यो पनि त हेर्नु पऱ्यो नि त, कसरी आक्रमण भइरहेको छ उनलाई हैन। अनि त्यो त जो चर्चामा छ उसैले आक्रमण हो नि त, कसरी आक्रमण भयो। रविले पनि अर्को तर्फबाट आक्रमण छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। तर ती सबैबाट चाहिँ बेखबर जस्तो न आक्रमणमा छ न के छ। हिजो चाहिँ जनमतलाई हेर्ने हो भने चाहिँ पार्टी सभापति र सिटिङ प्राइम मिनिस्टरको विरुद्धमा चुनाव लडेको शेखर कोइरालाले चाहिँ दोस्रो चरणमा चुनाव पुर्याएको होइन भने त्यो दिन प्रकाश मान र चाहिँ बेलुवा निधिले साथ दिएर शेखर कोइराला त्यही दिन पार्टी सभापति हो नि त। सिटिङ प्राइम मिनिस्टर र तपाईँको पार्टी सभापतिसँग कति इन्फ्लुएन्स हुन्छ चुनावमा, कति धाँधली हुन्छ, त्यो सबैलाई चिरेर स्थापित भएको चाहिँ शेखर कोइराला गम्भीर मोडमा छन्, एक्ज्याक्टली गम्भीर सोचमा छन्। उनको जन्म चाहिँ गगनजीको भन्दा धेरै व्यापक छ। अब अन्तिममा भनिदिनुहोस् त, रवि लामिछानेको राजीनामालाई कांग्रेसले प्रतिष्ठा बनाएको छ, उठाएको छ संसदमा। रवि लामिछानेको राजीनामा त्यो बटम लाइन भनेको छ, अथवा संसदीय समिति बनाउने, त्यो दुईटै कुरा नकार दिएका छन्। प्रधानमन्त्रीले पनि रवि लामिछानेलाई निर्दोष साबित गरे, प्रहरी प्रमुखले पनि निर्दोष साबित गरे, केपी ओलीले पनि निर्दोष साबित गरे। कांग्रेसले अगाडि बढेको छ, संसदीय समिति भनेको छ। अब कहाँ गएर कांग्रेसलाई निल्नु ओकेल्नु भएको छ? यो कसरी सेफ ल्यान्डिङ गर्छ? रविले राजीनामा दिएनन्, संसद चल्न दिइराखेको छ, राजीनामा पनि भनिराखेको छ, यो कहाँ लगेर कांग्रेसले कसरी सेफ ल्यान्डिङ? मात्र एउटा एस्युरेन्स खोजे हो, कांग्रेसका नेता कार्यकर्तालाई चाहिँ गृह मन्त्रालयले कुनै पनि खालको चाहिँ कारबाही र हेरासमेन्ट नगर्छ, यति हो। तर रविको ती कुराहरू राज्य व्यवस्था समितिमा पनि उजुरी छन्, सहकारी पीडितहरूले पनि उजुरी रविको नाम तोकेर गरिरहेछन्। यो कुरा उठाउनु गलत थियो कांग्रेसले? ठिक थियो, राम्रो कुरा उठाएको। अनि यही कुरा उठाउँदा कसरी चाहिँ कांग्रेसका नेताको सेक्युर खोज्यो भने त्यही लेनदेन हो नि त, मोलमोलाई हो नि त। मोलमोलाई त्योभन्दा बढी होइन, मोलमोलाईभन्दा अरू केही पनि होइन। अहिलेको राजनीतिक कर्मीहरूबाट तपाईँले त्योभन्दा बेसी अपेक्षा पनि नगर्नुहोस्। भने कहाँ छ त हाम्रो यात्रा? अब कता अबको यात्रा भनेको चाहिँ तपाईँको कि वैधानिक दुर्घटना, कि तपाईँको द्वन्द्व, कि भने चाहिँ तपाईको इनमा अलिकति चाहिँ चेत खुलेर चाहिँ यो संविधानलाई आमूल परिवर्तन अथवा संशोधन गरेर चाहिँ अगाडि जाने। तीनवटा विकल्प छन्, तीनवटा विकल्पमा चाहिँ नेपालले कुन चोइस गर्छ त्यही मात्र हेर्नुपर्ने छ। अरू भन्न सक्ने अवस्था, अरू भन्न सक्ने स्थिति छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।